अन्तरालपछि विशेष गरेर यो एसकेएम पार्टीको पार्टी मुख्यालयमा आज हामी एउटा विशेष पत्रकार सम्मेलन यहाँ गर्न गइरहेका छौँ र विशेष रूपले जति पनि हाम्रो पत्र पत्रिका तथा सोसियल मिडियाका जति पनि हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ, पत्रकारितामा संलग्न जति पनि हाम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकमुष्टमा सर्ट नोटिस भए पनि तपाईँहरू आइदिनु भयो र तपाईँहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामीसँग आज यहाँ पत्रकार सम्मेलनलाई सम्बोधन गर्नको निम्ति हामीमाझ हुनुहुन्छ हाम्रो पार्टीका प्रवक्ता श्रीमान सीपी शर्माज्यू, त्यसरी नै पार्टीका प्रवक्ता श्री जेकब खालिङज्यू, त्यसरी नै प्रचार प्रसार शाखाका उपाध्यक्ष श्रीमान वीरेन्द्र तामलिङज्यू, त्यसरी नै पार्टी मुख्यालयका महासचिव श्री पवन गुरुङज्यू। र अब हामी सिधै विषयवस्तुमा जानेछौँ र केही गहन विषयमा तपाईँहरूलाई आज यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई राख्नेछौँ र यसलाई तपाईँहरूले लाइभ मार्फत लगायत तपाईँहरूले आफ्नो आफ्नो मिडिया हाउसमा राम्रोसँगले कभरेज गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अहिलेलाई म सिधै हाम्रो प्रवक्ता श्रीमान सीपी शर्माज्यूलाई दिन चाहन्छु, उहाँलाई आफ्नो कुरा यहाँ राख्नुपर्छ। सर्वप्रथम धन्यवाद विकासज्यू। अनि जति पनि आज यो प्रेस कन्फरेन्समा हामी स्पोक्स पर्सनको रूपमा, प्रवक्ताको रूपमा उपस्थित छौँ, यहाँहरू सबैलाई म यहाँ स्वागत गर्छु। अनि साथसाथमा म यहाँ जति पनि प्रेस कन्फरेन्सलाई, यो जुन हाम्रो प्रेस कन्फरेन्स भइरहेको छ, जति पनि पत्रकार मित्रहरू तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई न्यानो स्वागत सम्बोधन गर्न चाहन्छु। अनि मेरो स्वागत सम्बोधनमा सबै जति पनि तपाईँहरूको मार्फत जसले पनि यो लाइभ कन्फरेन्सलाई हेरिरहनु भएको छ, सबै दर्शक दीर्घमा म न्यानो अभिवादन गर्दै म 2-4वटा कुरा यहाँबाट राख्ने अनुमति चाहन्छु। आजको विशेष हाम्रो कन्फरेन्स निकै लामो समय पछाडिपट्टि हामी भेला भएका छौँ। अनि आजको प्रेस कन्फरेन्सको उद्देश्य भनेको छोटो छ, हाम्रो लामो कुरा हामीले गर्न आएका छैनौँ। सरकारले जुन तरिकाले काम गरिरहेको छ यो सर्वविदित भएको कुरा हो। अनि सिक्किम सरकारले 2 वर्षको अन्तराल, 2 वर्ष पनि राम्रोसँगले पुगिराखेको छैन। यो छोटो अन्तरालमा के कस्ता डेभलपमेन्टहरू हुँदैछन् र कति पूर्वाधारहरू निर्माण हुँदैछन् र कुन तरिकाले काम हुँदैछ, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायत अन्य विविध क्षेत्रहरूमा जुन तरिकाले काम गरिरहेको छ त्यो हामीले यहाँबाट घरिघरि भनिरहन पर्दैन, किनभने यो जनतालाई सर्वविदित भएको विषय हो। यो जनताका आँखाको अगाडिपट्टि प्रत्यक्ष छ कि मुख्यमन्त्रीज्यूले लगायत सबै विधायकज्यूहरू, मन्त्रीमण्डलका सबै आदरणीयहरू लगायत जति पनि कार्यकर्ताहरू, अन्य सबैले यो कुरालाई देखेको छ। आजको विशेष उद्देश्यमाथि म आउन चाहन्छु। केही दिन अगाडि 14 तारिक भीमराव अम्बेडकरजीको जन्म जयन्तीको समयमा र त्यही विषयलाई अगाडिपट्टि राखेर जुन एउटा कार्यक्रम भएको थियो, त्यहाँ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले दिएको वक्तव्यको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले खण्डन गर्नुभएको कुरा हामी समक्षमा आयो र त्यही उहाँको खण्डनलाई प्रतिखण्डन गर्दै हामी यहाँबाट आज प्रेस कन्फरेन्स गर्न लाग्दैछौँ। हाम्रो उद्देश्य र यहाँ हामीले के भन्न खोजेका छौँ भने, मुख्यमन्त्रीज्यूले जुन 14 तारिकको वक्तव्य दिनुभएको छ त्यसलाई हामी समर्थन गर्नलाई यहाँ आएका छौँ। र मुख्यमन्त्रीज्यूले भन्नुभएको कुरा सही हामीलाई लागेको छ। हामीलाई लागेको भनेको सम्पूर्ण जनताको हामीले कमेन्ट्सलाई हेऱ्यौँ, सम्पूर्ण जनताको पक्षबाट बोलिएका विचारहरूलाई हेऱ्यौँ र जनताले भनेका कुराहरू र हामीलाई जुन तरिकाले संवाद उहाँहरूले राख्नुभएको छ, जुन तरिकाले उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ, त्यही समर्थनलाई समर्थन गर्दै हामी यहाँबाट पुनः एकपल्ट सबै प्रचार गर्न लाग्दैछौँ। सरकार बनिन्छ, वर्तमान सरकार परिवर्तन गर्नलाई मात्र बनिएको सरकार होइन। यो कुरा अगाडिका दिनहरूमा पनि हामीले भन्यौँ। यो हामीले जति बेला हामी विपक्षमा थियौँ, हामीले एउटा नारा बोकेर आएका थियौँ, हामी परिवर्तन चाहन्छौँ। तर परिवर्तन कस्तो भन्दा हामी व्यवस्थाको परिवर्तन चाहन्छौँ। व्यवस्था परिवर्तनमा के आउँछन् त, व्यवस्था भनेको के र परिवर्तन भनेको के, यो कुराहरू सबैभन्दा पहिला बुझ्नु जरुरी हुन्छ र हामीले अगाडिका पत्र पत्रिकाहरूद्वारा पनि तपाईहरुलाई हामीले बुझाउने हर प्रयत्न गर्यौं
र यहाँबाट हामीले व्यवस्था परिवर्तनहरूमा सामाजिक परिवर्तन एउटा हुने गर्छ, एउटा आर्थिक परिवर्तन हुने गर्छ र एउटा प्रशासनिक परिवर्तन व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्थामा यी कुराहरू आउँछन्। अब हाम्रो सबैभन्दा पहिला सामाजिक परिवर्तनको पछाडिपट्टि सरकार लागेको छ। समाजलाई कसरी अगाडि लिएर जाने, समाजलाई कसरी आफ्नो खुट्टामा उभिन सक्ने बनाउने, स्वावलम्बी समाज कसरी बनाउने भन्ने विषयहरूमाथि सरकार लागेको छ। जुन तरिकाको परापूर्व कालमा जुन समाजहरू थिए गाउँ बस्तीहरूमा, जुन खेतका डिलहरूबाट हामी उठेर आज बफे सिस्टममा हामी आइसकेका छौँ। हामी त्यो ठाउँमा आएका छौँ। झर्केर मने पुरे थालमा विवाह रचिन थाल्यो। यो सामाजिक परिवर्तनको एउटा सानो सङ्केत हो। समाजमा यसरी परिवर्तन हुँदै आउँछ। समाजमा परिवर्तन हुनु भनेको समाजको मानसिकतामा परिवर्तन आउनु हो, मानसिकतामा वृद्धि हुनु हो। त्यसैले गर्दाखेरि सामाजिक परिवर्तनको पछाडिपट्टि सरकार छ। आर्थिक परिवर्तनका निम्ति सरकार लागि परेको छ। अब आर्थिक परिवर्तन कसरी गर्दैछ त यो सरकारले, यहाँहरूका समक्ष म प्रस्तुत गर्न चाहन्छु। साधारणभन्दा साधारण उदाहरण म यहाँ पेश गर्छु। गाउँ बस्तीमा बस्ने ग्वाला दाजुभाइहरूको आफ्नो जीवन गाई बस्तुलाई घाँस दाना पानी र पिठो चढाएर खोले पकाएर दिएर दुध उत्पादन गरेर डायरीमा पुर्याएर 2 पैसा कमाउने उहाँहरूको एउटा निजी व्यवसाय हुन्छ। अनि जसले खेती निजी व्यवसायको पछाडिपट्टि जब उहाँहरूको दिनचर्या दिउँसो हुन्छ, उहाँहरू कसैको खेताला जानुपर्ने या आफ्नो बारीमा मलजल गरेर अन्न उत्पादनपट्टि उनीहरू लागेका हुन्छन्। र यही उत्पादन विषयमाथि पनि जनताले बनाएको चिजहरू खेती गरेर उत्पादन गर्दा उनीहरूलाई साह्रो पर्दा उनीहरूका लागि पनि सरकारले आर्थिक सम्पन्नता बोध गराउनका लागि, आर्थिक स्थिति त्यो स्तरलाई माथि बढाउनका लागि सरकारले अलैँचीमा थपेको राहत राशि, बेसारमा थपिदिएको राहत राशिहरू जस्ता धेरै अगाडिदेखि नै यी पत्र पत्रिकाहरूले प्रचार गरिसकेको छ। यो कुरा घरिघरि दोहोऱ्याइरहन मिल्दैन। र अब म ग्वालाको कुरा गरेर आउँदै थिएँ। आर्थिक स्तर कसरी बढाउन सरकार चाहन्छ? जति पनि ग्वालाको दुधको दाम डायरीले पेमेन्ट गर्ने गर्छ, यसको पछाडिपट्टि सरकारले 8 रुपियाँ प्रति लिटर गरेर इन्सेन्टिभको राहतको रूपमा थपिदिनु भनेको उनीहरूको लागि बिस्तार बिस्तार 8 रुपियाँ हेर्दा सानो रकम हो, तर 10 लिटर दुध लिएर गयो भने 8-10-80 रुपियाँ सरकारले राहत दिने गर्छ। यसैले गर्दाखेरि उनीहरूको प्रतिदिन उनीहरूको त्यो स्तरलाई बढाउनका लागि र आर्थिक स्तर बढाउनका लागि यो एउटा सानोभन्दा सानो एउटा इक्जाम्पल म तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। यसरी सरकारले आर्थिक स्तर बढाउने प्रयत्न गर्दछ, उनीहरूको इकोनोमीलाई अलिकति माथि उठाउने प्रयत्न गरेको छ। अब प्रसङ्ग चाहिँ यहाँ अब म आउन चाहन्छु। अर्को व्यवस्था परिवर्तनमा सामाजिक परिवर्तन एउटा, आर्थिक परिवर्तन अर्को हो भने अब अर्को विशेष गरेर व्यवस्था परिवर्तनमा प्रशासनिक व्यवस्था परिवर्तन सबैभन्दा मुख्य रहन्छ। यो एडमिनिस्ट्रेटिभ सिस्टमलाई चाहिँ हामीले सुदृढ गर्नुपर्छ, हामीले सुन्दर पार्नुपर्छ। जबसम्म हाम्रो प्रशासनिक व्यवस्था सही हुँदैन तबसम्म गाउँलेको स्तर बढ्दैन। गाउँलेको स्तर कसरी बढ्छ त यो प्रशासनले भन्दाखेरि उनीहरूलाई आएको, जस्तो उदाहरणको रूपमा गान्तोकको सबैभन्दा ठुलो सचिवालयमा कार्यालयमा सबैभन्दा पश्चिम सिक्किमको सुदूर पश्चिम सिक्किमको हामी रिब्दीलाई लिन सक्छौँ या यतापट्टि पूर्व सिक्किमको पुनेलाई नर्थलाई लिन सक्छौँ। र त्यो जग्गाबाट यहाँ कुखुरा बेचेर गाडीमा आउने व्यक्तिले कुनै पनि कर्मचारी नभेट्नु दुर्भाग्यको कुरा हो। यसलाई हामी दुर्भाग्य मान्छौँ। अब सरकार बन्यो नयाँ 27 मई 2019 हामीले सरकार गठन गर्यो एसकेएम पार्टीले। त्यस पछाडिपट्टि सरकार आफ्नो ठाउँमा काम गर्न थाल्यो। मुख्यमन्त्रीज्यूले रात दिन यहाँहरूलाई सर्वविदित छ, यहाँहरूको प्रत्यक्ष आँखाको अगाडिपट्टि मुख्यमन्त्रीको भ्रमण कहाँ कहाँ पुगिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ यहाँहरूले देख्नु भएको छ। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन बीचमा आएको हाम्रो महामारी कोभिडलाई पनि कसरी ट्याकल गर्नका लागि उहाँ आफू खट्नु भएको छ। यो कुरा पनि हामीले देखेका हौँ, हामीले अनुभव गरेका छौँ, यो कुरालाई हामीले भोग्यौँ पनि। तर हामीले बीचमा आएर यो 14 तारिक आएर उहाँ अलिकति गम्भीर भएर
यसलाई रिसाउने भन्ने कुरा आउँदैन, यसलाई रिस भन्ने कुरा होइन, गम्भीर अलिकति हुनु भएको मात्रै हो। मुख्यमन्त्री एउटा सिन्सियरली भन्ने हो भने मुख्यमन्त्रीले सबैलाई एउटा सरल तरिकाले सबै अगाडि बढुन्, सरल तरिकाले व्यवस्था बनोस्, सरल तरिकाले कार्यालयहरू चलुन्, सरल तरिकाले सबैले आफ्नो आफ्नो मनका कुराहरू वेदनाहरू पोख्न पाउन् अनि आफ्नो काम सरल ढङ्गमा अफिसमा बनोस् भन्ने खालको हाम्रो सरकारको चाहना थियो। यही चाहनाले लिएर नै जनताले त्यही सबैभन्दा ठुलो कुरा पूर्व सरकार कालमा जति बेला अफिसमा आउँदाखेरि कर्मचारीहरू भेटिँदैन थिए र त्यो समयमा पनि ती पीडा भोगेका गाउँलेहरूले अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा र अहिलेको वर्तमान समयमा यो खालको भोग्नु नपरोस् भनेर सरल र सुविधा सहज एउटा हामीले वातावरण सृजना गरेको थियो सरकारले। तर यहाँ बिचमा आएर उहाँले अलिकति गम्भीर हुनु परेको एउटा राष्ट्रिय पर्वमा पनि सरकारी कर्मचारीहरू नहुनुमा मात्रै नभएर अफिसहरूमा कार्यालयहरूमा कर्मचारी कतिजनाहरू नभेटिने अनि सही समयमा काम नभएको अनि एउटै कामको लागि घरिघरि गाउँलेहरूले शिकायत गरिरहनु पर्ने अनि आउँदाखेरि अफिसर नभेट्दाखेरि उनीहरू दुखी भएर धेरै दिनसम्म पिरोलो भोग्नु पर्नेको व्यथा घरिघरि सरकारमा आइरहेको र मुख्यमन्त्रीज्यूलाई अन्य मन्त्रीगणलाई र इभन हामीहरूलाई पनि यो शिकायत धेरैपल्ट आएको हामीले बोध गऱ्यौँ। त्यसैले गर्दाखेरि मुख्यमन्त्रीज्यूले यो कुरालाई गम्भीरतापूर्वक लिएर आएको मात्रै हो। अब यहाँनिर पवन चामलिङज्यूले यसैलाई पूर्व मुख्यमन्त्री पवन चामलिङले यही विषयलाई एउटा आतङ्ककारी भाषण हो भन्ने खालको तर्क उहाँले पेश गर्नुभयो। आजै बिहान मैले उहाँको साप्ताहिक समाचार एसडिएफ पार्टीको साप्ताहिक समाचारमा मैले सुने, मैले आफै पनि सुने, मैले हेरेँ पनि। उहाँले साप्ताहिक प्रश्नोत्तरको कार्यक्रममा उहाँले भनेका कुराहरू पनि हामीले हेऱ्यौँ, सुन्यौँ, हामीले बुझ्यौँ। जुन तरिकाले उहाँले हामीलाई आरोप लगाउनु भयो, एलिगेसन लगाउनु भएको छ, त्यो एलिगेसन लगाउनु भन्दाखेरि अगाडि म यहाँबाट उहाँलाई सुझाव दिन चाहन्छु, विनम्रतापूर्वक म उहाँलाई भन्न चाहन्छु कि एकपल्ट उहाँले आफ्नो कार्यकालमा हप्काएका ती कर्मचारीहरूलाई सम्झिदिउन्। एकपल्ट उहाँले ती कर्मचारीहरूलाई गाली गरेको अनि कसरी सताइएको थियो भन्ने एउटा प्रत्यक्ष प्रमाण यदि उहाँलाई चाहिन्छ भने त्यो म स्वयं यहाँ अगाडिपट्टि उपस्थित छु, जसले चाहिँ सबै कुराहरू भोगेर आएको छु र यसरी नै भोग्ने विषयहरूमाथि अरूले भोगेको विषयहरू यहाँ सबै कुराहरू बेरी विस्तार हामीले गर्नु छैन। र यो कुराहरूलाई अब हामी के भन्न चाहन्छौँ भने एकपल्ट आतङ्ककारी यदि वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले बोलेको वक्तव्यलाई आतङ्ककारी नै यदि भन्ने यदि हो भने आज पवन चामलिङज्यूले अर्को उहाँको वक्तव्यमा हामीलाई जवाब दिनुपर्ने हुन्छ कि 3 लाख युवाका 6 लाख हातहरू ढाडमा बज्रन्छन् भन्ने यो आतङ्ककारी भाषण होइन भने अर्को के हो त? उहाँ पनि त्यस बेला के हुनुहुन्थ्यो? उहाँ अवश्य पनि मुख्यमन्त्री हुनुहुन्थ्यो। यस्ता खालका वक्तव्य त उहाँका कति भए हामीले सुन्यौँ, धेरैवटा कुरा हेऱ्यौँ र लामो कुरा हामी यसमा पनि गर्दैनौँ। र एउटा आर्टिकल लेख्दाखेरि साधारणभन्दा साधारण एउटा आर्टिकल लेख्दाखेरि टर्मिनेट भएका कर्मचारीहरूको हिसाब खोज्ने हो भने त्यो मलाई थाहा छ, म जान्दछु, त्यसको पनि प्रमाण म आफै पनि हो। यसैले गर्दाखेरि यहाँ अर्को कुरा म भन्न चाहन्छु, अवकाश लिनु भनेर जुन मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, जो कर्मचारीहरूलाई काम गर्न मन छैन भने अवकाश लिनु भन्ने कुरा सत्य भन्नुभयो, त्यसको चाहिँ म पुरा समर्थनमा छु। किनभने जसको घरमा व्यवस्था मिलिरहेको छैन होला, कतिजना कर्मचारीहरूको छोराछोरी पुर्याउनु पर्ने समय होला, कतिजनाको कुनै आफ्नै कामहरू गर्नमा व्यस्त हुनुहुन्छ होला, यदि त्यस्तै छ कसैको भने त्यो उहाँहरूको बाध्यतालाई उहाँहरूले समेटेर त्यहाँबाट अवकाश लिनुभयो भने हामी अवकाशको पछाडिपट्टि हाम्रा भुक्तभोगी रहेका हाम्रा पढाइ लेखेका बेरोजगार युवा साथीभाइहरू काम गर्नका लागि जति छन् यो कुरालाई पनि हामीले मान्नै पर्छ। किनभने कुरा भनेको स्ट्रेट सोझो गर्नुपर्छ। त्यसले गर्दाखेरि यदि कसैलाई त्यो छ भने मुख्यमन्त्रीज्यूले सिधै हो, कसैले भ्याउँदैन भने तिमीले अवकाश लिँदा हुन्छ भन्न खोज्नु भएको कुरा त्यति मात्रै हो। त्यसैलाई उहाँले सिधा गरेर भनिदिनु भएको छ, तर सिधा भन्दाखेरि कसैलाई दुखेको मात्रै हो। र अर्को कुरा छ राजीनामा दिनु, त्यो पनि ठिकै हो।
र राजीनामा दिएर कहीँ पनि कुनै पनि काम गर्न सकिन्छ, भलन्टरी रिटायरमेन्ट लिएर कुनै पनि विषयमा काम गर्न सकिन्छ, स्वतन्त्र रूपले बाहिर बसेर काम गर्न सकिन्छ, ताकि त्यो जग्गामा अर्को मान्छे फिट होस्। र म यहाँबाट यो पनि तपाईहरुलाई क्लियर गर्न चाहन्छु, वर्तमान सरकारले अहिलेसम्म गरेका सरकारी कर्मचारीहरूका निम्ति काम अत्यन्त सराहनीय गरेको छ। एउटा विश्वास लाग्दो काम गरेको छ। सबैभन्दा पहिला कर्मचारीहरूले पाएको एरियरमाथि सन्तुष्टि हुनुपर्छ। जो 3 स्पेल्समा बाँडिने कुराहरूलाई अस्ति मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ, त्यो कुरालाई म यहाँबाट बेसी दोहोर्याउन चाहन्न। र सरकारी कर्मचारीहरूलाई एउटा लिबरल एउटा समय दिनुभएको थियो, स्वतन्त्र र सरल ढङ्गमा तपाईहरु बढ्नुहोस्, हामी तपाईहरुको पछाडी पनि छौँ भनेर कसैलाई गाली नगरिकन 2 साल लगभग बित्न लाग्दा यही विषयमाथि चाहिँ कतिवटा शिकायत अघि पनि भनेको छ। शिकायत आउँदा मुख्यमन्त्री अलिकति उहाँले गम्भीर हुनुभएको हो। र मलाई एउटा कुरा यहाँबाट स्पष्ट गर्न लाग्छ, जस्तो हामी एउटा सम्झौँ, एउटा घरमा छोरो 8 बजीसम्म सुत्छ, बाबु खेत जोत्न जान्छ, बाबु खेत जोत्न गयो, खेत जोतिरहेको छ, छोरो 8 बजीसम्म सुतिरहेको छ, गाई पनि गोठमा कराइरहेको छ भने बाबुले देख्दा देख्दै गाई कराउँदा कराउँदै गाईलाई घाँस हाल्नको बदलीमा पहिले गएर त छोरालाई अय छोरा त सुत्छस्, गाई कराइरहेको छ, घाँस हाल्ने बेलामा त यत्रो बेर त सुत्ने हो कि तँलाई म कि घरबाट निकालिदिन्छु। बाबुको हक छैन, बाबुको हक हो, किन ऊ गार्जेन हो। किन भन्छ त उसलाई निकाल्नका लागि होइन, उसलाई वे देखाइदिएको, उसलाई आफ्नो जिम्मेवारी बोध गराउन चाहन्छ बाबुले, उसको जिम्मेवारी देखाइदिन चाहन्छ उसले। त्यसैले गर्दाखेरि आएर कराउँछ, त आफै गरेका भएन छुटिएर जा, अलग्ग बस, होइन भने कि चाहिँ उठेर बिहानै उठ र टाइममा गाई के गर्नुपर्ने छ हाम्रो व्यवहारमा त उत्रि भन्नु भनेको चाहिँ उसले आफ्नो छोरालाई सही दिशा दिन चाहेको हो। मुख्यमन्त्री एउटा कुनै पनि राज्यको मुख्यमन्त्री बनेको अभिभावक हुन्छ। अभिभावकले यसरी नै कुनै पनि कर्मचारीलाई कसैलाई पनि आफ्नो लाइनमा लिएर आउनको लागि 2 कुरा भन्दाखेरि यहाँ रिसाउनु पर्ने कुरा अनि अरूले कर्मचारीहरूलाई उठाएर त्यहाँ दिग्भ्रमित गराउनका लागि दिशा अन्यत्र बगाइदिनका लागि पवन चामलिङले जस्तो गलत कुरा बोल्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि मलाई लामो यहाँबाट भन्नु छैन, यो आत्मनिर्भरको कुरा हो। जुन तरिकाले भनिएको छ यो आत्मनिर्भर बनाउनका लागि यो कुरा गर्न थालिएको छ र सबै दिएर सबै कुरा दिएर पनि छोराछोरीले टेर्दैन यदि भने अब म यहाँबाट प्रश्न गर्न चाहन्छु आदरणीय पवन चामलिङ साहबलाई पनि म यहाँबाट सोझो प्रश्न गर्न चाहन्छु। सम्पूर्ण कुरा दिएर पनि यदि तपाईको छोरा टेर्दैन भने तपाईँ गाली गर्नुहुन्न, भएको यति मात्रै हो। यहाँ सबै कुरा सजिलो थियो, सरकारले यदि हेरेको थियो 2 साल भयो एकदम राम्रोसँगले काम हुन्छ होला, सरल ढङ्गमा हुन्छ होला। अनि अफिसिएटिङ प्रमोसन यहाँ भनेको छ, सत्य कुरा हो। हिजो एउटा त्यसमा पनि आएको छ, कानुन बङ्गिन सक्छ। मुख्यमन्त्रीज्यूले भन्नुभएको छ कानुन भचाएर भए पनि हामीले दिएको छौँ, सत्य भन्नुभएको छ उहाँले। यो कसका लागि दिनुभयो, यो कसका लागि कानुन भाँच्नुपर्ने बाध्य हुनुभयो? आफ्नै सिक्किमको एउटा नागरिकका निम्ति, यही सिक्किममा भएको एउटा कर्मचारीका निम्ति उहाँले कानुनलाई सम्म पनि आफ्नो हातमा राखेर उहाँलाई सुविधा दिने प्रयत्न गर्नुभयो। नोक्सान त गर्नुभएको छैन, नोक्सान गरे जस्तो त हामीलाई लाग्दैन। अनि तर यो कानुन भन्दैमा जम्मै सम्पूर्ण संविधानै कच्याकुचुक पार्ने कुरा होइन यो, तर आफ्नो दायराभित्र कतिवटा आफ्नो पहुँचभित्र र आफूले के काम गर्न सकिन्छ आफ्नो ल्यागतभित्र बसेर उहाँले काम गर्नुभएको छ। भन्नुको तात्पर्य सबै कुराहरू र यहाँ धेरै कुराहरू छन्। यहाँ प्रश्न उठ्न सक्छ, मैले समाएको छु, म कलम लेख्न पनि जान्दछु अन्य भनेर त्यो कुरा पनि उहाँले पवन चामलिङज्यूले कुरा उठाउनु भएको छ। अरू कुराहरू पनि ऊ गर्न सक्ने हो भन्ने खालको तात्पर्यमा कुरा गर्नुभएको छ। सम्झाउन पनि जान्दछु, म बुझाउन पनि जान्दछु, कलम चलाउन पनि जान्दछु, कानुन खेलाउन पनि जान्दछु भन्न चाहेको मात्रै हो। यसलाई कुरा अर्कोपट्टि बङ्ग्याएको मात्रै हो। म यहाँबाट यही भन्न चाहन्छु र अन्तमा म लामो कुरा गर्नु छैन र अन्तमा यही हो, जनताको समर्थन जुन तरिकाले आयो
अब जुन तरिकाले जनताले पूर्ण रूपले सकारात्मक एउटा सोच लिएर जनताले सरकारलाई समर्थन गर्यो, मुख्यमन्त्रीज्यूको भाषणलाई जुन तरिकाले समर्थन व्यक्त गरेको छ, अब यो समर्थनमाथि चाहिँ आपत्ति भएपछि पवन चामलिङज्यूले कर्मचारीलाई फेरि उठाएर तिमीलाई यो भन्यो त्यो भयो भनेर कर्मचारीको पक्ष लिएको जस्तो मात्रै हो। तर कर्मचारीहरूमा पनि हामीलाई थाहा छ 90% 99% इमान्दारी कर्मचारीहरू जो 9 देखि 4:30 सम्म काम गरिरहेको थिए, उहाँहरूबाट पनि हामीलाई खबर भइरहेको छ यो बडा राम्रो भयो कि हामीले न्याय पायौँ। यहाँ पनि छ र हामी सबैलाई दोष दिँदैनौँ र यहाँ सबैलाई भनेको पनि छैन कि जतिजना कर्मचारीहरू सही समयमा हामी पुग्दैनौँ र त्यसलाई मेन्टेन गरौँ, हामी सही समयमा पुग्ने कोसिस गरौँ अनि हामीले गर्यौँ भने हाम्रो प्रशासनिक व्यवस्था अटोमेटिकली सुध्रेर आउँछ। प्रशासनिक व्यवस्था सुध्रिनु भनेको सिक्किम राज्यको स्तर माथि भएर जाने हो भन्ने कुरा यहाँबाट मुख्यमन्त्रीज्यूले त्यस दिन गर्नुभएको थियो। यसलाई तोडमोड भएको मात्रै हो, यसलाई कुनै ठुलो कुरा हो जस्तो हामीलाई लाग्दैन। यदि ठुलो कुरा नै के अरे एसडिएफ पार्टीले चाहन्छ भने उहाँहरूको 25 वर्षको सरकार कालमा गरेका कुराहरूलाई पनि एकपल्ट स्मरण गरोस् भन्दै म यहाँबाट आजको यो कन्फरेन्स मेरो तर्फको चाहिँ यही राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब सिधै हाम्रो स्पोक्स पर्सन जेकब खालिङज्यूलाई आफ्नो कुरा राखिदिनु एवं मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्रीमान सीपी सरले भनिसक्नु भएको छ। यहाँहरू समक्ष म यति कुरा मात्र राख्न चाहन्छु कि हामीले सिक्किममा राजनीति गर्न सुरु गरेदेखि नै सकारात्मक राजनीतिको पक्षधर रहेका छौँ अनि सकारात्मक राजनीति गर्दै आउने कोसिस गरेका छौँ। हाम्रो राजनीति जवाफदेही राजनीति हो। हाम्रो राजनीति जनताप्रति पूर्ण रूपले समर्पित राजनीति हो। एसकेएम पार्टीको गठन त्योभन्दा अगाडिको हाम्रो क्रान्तिकारी समूह अनि पार्टी गठन गरिसकेपछिको लामो सङ्घर्षको दिनहरू अनि अहिले सरकार गठन भएपछिको लगभग 2 वर्षको अवधि हाम्रो राजनीतिको केन्द्र नै जनता हो अनि हाम्रो सोचको अन्तिम पराकाष्ठ नै जनताप्रति समर्पित भावना अनि इमान्दारितासँग जनताप्रति जवाफदेही भएर काम गर्नु रहेको छ। यो बाहेक राजनीतिमा अरू अचाहिँदो एजेन्डाहरू हामी समक्ष छैन। हाम्रो जीवनशैली साधारण छ, हाम्रो राजनीति गर्ने तरिका पनि साधारण छ। यस कारणले गर्दा 14 तारिकको दिन डाक्टर बी.एच. अम्बेडकर जयन्तीको शुभ उपलक्ष्यमा सरकारलाई प्रतिनिधित्व गर्दै सम्माननीय मुख्यमन्त्री महोदयले कर्मचारीहरूलाई जुन आह्वान गर्नुभयो, यो आह्वान यो व्यक्तिगत स्वार्थको निम्ति नभएर सरकारको स्वार्थको लागि पनि नभएर यो सम्पूर्ण रूपले जनताको भलाइको निम्ति, जनताको कल्याणको निम्ति अनि दुखी गरिब दुःख पाइरहेका जनताहरू सरकारी अफिसहरूमा दुःख नपाओस् भन्न खातिर जनताको निम्ति नै गरिएको यो आह्वान थियो। हामी खुसी छौँ सिक्किमका सबै कर्मचारीहरूले मुख्यमन्त्री महोदयको यो आह्वानलाई स्वीकार गरेका छन्, समर्थन जनाएका छन् अनि धेरैजना कर्मचारीहरू जसले इमान्दारितासँग सरकारी काम र जनताको काम गर्दै आएका थिए, उनीहरूले मुख्यमन्त्रीको यो आह्वान र अपिलप्रति आभार अथवा धन्यवाद पनि प्रकट गरेका छन्। किनभने सरकारी कार्यालयहरूमा यस्ता कर्मचारीहरू धेरै छन् जसले आफ्नो परिवारको समस्यालाई पनि पर छाडेर ठिक समयसम्म सरकार अनि जनताको काम अफिसमा गर्दै आएका छन्। तर त्यस्ता केही ठुला कर्मचारीहरू थिए जुन कर्मचारीहरूले चाहिँ केवल आफूभन्दा मुनिको कर्मचारीहरूले तयार पारेको कागजपत्रलाई मैले गरेको हो भनेर सरकारलाई देखाउने गर्थ्यो अनि अरूको परिश्रममा आफूले पगरी गुत्ने गर्थ्यो। त्यस्ता औँलामा गर्न सक्ने केही कर्मचारीहरू थिए। जुन कर्मचारीहरू नियमित रूपले आफ्नो ड्युटीलाई बुझेर कार्यालय जान्थे, उनीहरूलाई यो आह्वानले अझ खुसी, उमङ्ग, उत्साह र शक्ति प्रदान गर्यो भने त्यस्ता कर्मचारीहरू 1-2 जना जसले अरूले गरेको काममाथि चढेर अथवा अरूको परिश्रमलाई सिँढी बनाएर ठुलो
ठुलो पोस्ट भएकोले गर्दा सरकारमा प्रतिनिधित्व गरेर रिपोर्ट पेश गर्ने उनीहरूकै जिम्मेवारी हुन्थ्यो। तर अरूले तयार पारेको रिपोर्टलाई मेरो भन्दै लान्थे, केवल उनीहरू मात्र दुखी बन्यो जो औँलाभर गर्न सक्नेछन्। यस कारणले गर्दा सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको आह्वान र दिनुभएको आदेशले सिक्किमका सम्पूर्ण जनताको कल्याण त भएका छन्, जसले टाढो टाढोबाट आएर अफिस धाउनुपर्ने हुन्छ। यति मात्र होइन, सरकारका तमाम ती परिश्रमी इमान्दार कर्मचारीहरूलाई पनि न्याय भएको छ, जसले आफ्नो जीवनको रमाइलो वसन्तहरू अफिसमा निरन्तर सिन्सियर प्रकारले परिश्रम गर्दै जनताको काम गरिरहेका छन्। उनीहरूलाई पनि न्याय भएको छ र उनीहरू पनि खुसी छन्। सम्पूर्ण त्यस्ता खटिखाने परिश्रमी कर्मचारीको तर्फबाट अनि सम्पूर्ण सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्री महोदयलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि विगतमा पनि जनताप्रति समर्पित काम गरेर जाँदा हामीले जस्तै योगदान र बलिदानहरू दिन पनि हामी तयार बनेका थियौँ अनि दिँदै आएका थियौँ। आज सरकारमा पुगेर पनि जनताको काम गर्नको निम्ति हामीमाथि आउने आक्षेपहरू हामीलाई स्वीकार्य छ। जनताको काम गर्दा यदि प्रतिगामीहरूले, जनता विरोधीहरूले हामीलाई आतङ्ककारी भन्छन् भने उनीहरूको यो संज्ञालाई पनि हामी हाँसी हाँसी स्वीकार गर्न तयार छौँ। किनभने यही शक्तिले एक समय हामी विपक्षमा हुँदा अनि जनताको आवाज उठाउँदा हामीलाई गुन्डाहरूको झुन्ड भन्ने गर्थ्यो। अनि त्यति बेला हामीले उनीहरूले दिएको त्यो संज्ञा गुन्डाको झुन्डलाई पनि हामीले स्वीकार गरेका थियौँ। किनभने हामीलाई त्यो संज्ञासँग मतलब थिएन, हामीलाई हाम्रो कर्मसँग मतलब थियो। अनि एकापट्टि विपक्षमा हुँदा हामीले त्यही शक्तिबाट गुन्डाको झुन्डको नाम पायौँ, तर हामीले कर्ममा जनताको सेवा गऱ्यौँ। त्यसै कारणले गर्दा जनताले आज हामीलाई सरकारमा पुर्यायो र त्यो सत्याच्युत भएको त्यही पुरातनवादी अनि त्यही तानाशाही सोच भएका त्यो सत्याच्युत बनेको शक्तिले बौरी उठ्नको निम्ति फेरि हामीलाई आतङ्ककारीको संज्ञा दिन खोज्दैछ। त्यसलाई पनि हामी स्वीकार गर्छौँ। यदि हामी आतङ्ककारी हौँ भने जनता विरोधी शक्तिहरूको निम्ति आतङ्ककारी हौँ हामी, तर जनताको निम्ति जहिले पनि जनताको सेवा गर्ने देवदूतहरू हौँ हामी। अनि जहिले पनि आपद विपदमा परेका आएका सिक्किमका जनताको निम्ति, दुःख कष्टमा अन्याय अत्याचारमा परेका सिक्किमे सम्पूर्ण जनताको निम्ति हामीले देवदूतको काम गर्दै आएका छौँ। र आज जनताको निम्ति कठोर शब्दहरूको प्रयोग गर्दै जनताकै काम गर्ने अपिल गर्दा कुनै शक्ति अघि हाम्रो सम्माननीय मुख्यमन्त्री, सरकारमा रहेका मन्त्रीहरू आतङ्ककारी लाग्छन् भने हामीलाई आतङ्ककारी हुन स्वीकार छ। अनि यो रोकिनेवाला होइन, यो रोकिनेवाला अभियान छैन। मैले अघि नै भने विगतको दिनहरूमा पनि हामीले जस्तै उपनामहरू पनि स्वीकार गर्दै आएका छौँ भने आज सत्तामा पुगेर पनि हामी सङ्घर्ष गर्दैछौँ जनताकै खातिर। अनि सत्तामा पुगेर पनि हामी यो अभियानलाई रोकिने छैनौँ। आज म यहाँहरूलाई बडो गम्भीर बनेर अनुहारमा मुस्कान छर्दै यति भनेर भनिराख्न चाहन्छु कि जनताको काम भएन भने, जनताले दुःख पायो भने अनि चुनाव अगाडि गरेको हाम्रो घोषणाहरू पुरा हुनमा यहाँ बाधा हुन्छ भने हामी केवल सत्ताको रमाइलो दिन र सत्ताको सुख उपभोग गर्न मात्र राजनीतिमा आएका होइनौँ। फेरि सडकमा आन्दोलन गर्न पनि हामी तयार बनेको मनहरू लिएर, ती समर्पित सङ्कल्पहरू बोकेर राजनीतिमा आएका छौँ। र आज सत्तामा लामो समयसम्म बसेर जनताको भावनालाई जहिले पनि खेलवाड सम्झिने, अघि यहाँ प्रवक्ता महोदयले भन्नुभयो, जनतालाई भिजिलेन्सको डर देखाएर जनताको कामहरू रोक्ने अनि 3 लाख युवाहरूको 6 लाख हातहरूले कुटपिट गरिन्छ भनेर जनतालाई तर्साउन चाहनेहरूले आज जनताको काम गर्न अघि बढेको सरकारलाई रोक्ने कोसिस गर्छ भने, अनि सरकारमा भएका पनि केही कर्मचारीहरूले जो पहिलाकै सरकारको परिपाटीको अंशहरू हुनसक्छ, सोचमा, व्यवहारमा, काम गराइ तरिकामा त्यस्ता केही शक्तिहरूले जनताको काम हुनमा रोक्छन् भने आज म तपाईँहरूलाई बडो एउटा गम्भीर कुरा भनिराख्न चाहन्छु। हामी यहाँ केवल सत्ताको चौकी ओगट्न मात्र आएका होइनौँ, हामी जनताको काम गर्न आएका हौँ। यस कारणले गर्दा
जनताको काम गर्दै जाँदा कुनै पनि बाधा बन्धन आउँछ भने हामी केवल सत्तामा मात्र रमाउन चाहन्नौँ, हामी फेरि गएर क्रान्तिको आगो बालेर जनतालाई जहिलेसुकै ओभाना राख्न चाहन्छौँ। यो कुरा तपाईँहरू समक्ष म भन्न चाहन्छु। सिक्किममा हामी जिम्मेवारी बोध, कर्तव्यनिष्ठा, इमान्दारिता अनि जनताको काम गर्ने माहौलको सृजना गर्न चाहन्छौँ। हिजो जनताको काम फाइलहरूमा बन्द हुने अनि जनताको जरुरी कुराहरूलाई माथिबाट ठेलेर त्यसलाई पन्छाउने पद्धति थियो। 2 वर्षसम्म माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूले मानवताको दृष्टिकोण अनि सबैलाई मौका दिने उद्देश्य राखेर काम गर्ने माहौल हाँसी हाँसी नरम वचनले अँगालो मारेर प्रेम गरेर सँगै डिनर गरेर सँगै यात्रा गरेर दिनुभयो र त्यो माहौलले कतै सिक्किममा यो वर्क कल्चर डेभलप भएर जान्छ कि अनि गरिबको सेवा हुन्छ कि भन्ने उहाँले एउटा सद्विचार राख्नुभयो। केही हदसम्म त्यो पूर्ण पनि भयो, त्यसलाई असफल प्रयोग भयो भन्दैनौँ हामी, त्यो प्रयोग केही हदसम्म सफल पनि भयो, तर केही हठीहरूको निम्ति त्यो प्रयोग एउटा ग्रान्टेड एउटा त्यो प्रयोगलाई एउटा सजिलोपनाको रूपमा लिने गरियो। यस कारणले गर्दाखेरि सरकार आज कठोर छ भन्न चाहेको होइन, तर सरकार गम्भीर छ र यो गम्भीरताभित्र अब हामी केवल माया प्रेम दयाले मात्र होइन, तर अब नियम कानुनले पनि अघि बढ्नुपर्ने रहेछ भन्ने सोचमा पुगेका छौँ। यस कारणले गर्दा हामी सिक्किममा जनताको काम हुनै पर्ने, त्यसको बदला अर्को विकल्पै छैन भन्ने अवस्था र त्यो वातावरण सृजना गर्न चाहन्छौँ। हामी सिक्किमका सम्पूर्ण कर्मचारीहरूलाई, राजनीतिज्ञहरूलाई, म आफैलाई, हाम्रो सरकारको सबै तहका व्यक्तित्वहरूलाई हामी यो कुरा अवगत गराउन चाहन्छौँ। जब हामी राजनीतिमा आउँछौँ अथवा सरकारी कर्मचारी हुने इच्छा राखेर त्यो अहोदाहरू गर्छौँ, हाम्रो अगाडि एउटै मात्र विकल्प छ, त्यो चाहिँ हो जनताको काम गरिएको हुनुपर्छ। यो बाहेक अर्को विकल्पै छैन। एउटा पुजारीको विकल्प उसले आफ्नो भक्तलाई आशिष दिनु हो, भक्तलाई प्रसाद दिनु हो, एउटा पुजारीको विकल्प। त्यो बाहेक त्यो पुजारीको अर्को विकल्पै छैन मन्दिरमा बस्ने। त्यस्तै हामी राजनीतिज्ञमा आएकाहरू, हामी नौकर साहब बनेको अगाडि जनताको काम गर्नु बाहेक अर्को हाम्रो विकल्पै छैन। हाम्रो एकमात्र काम यही मात्र हो र त्यसको निम्ति सबैजना समर्पित हुनुपर्ने समय आएको यहाँहरू समक्ष राख्न चाहन्छौँ। पुनः एकचोटि हामी जुन यो कानुन भाँच्नेको कुरा आयो, यस विषयमा म अलिकति 2 शब्द राखेर म भन्न चाहन्छु। बेशक मुख्यमन्त्री महोदयले त्यो दिन भन्नुभयो कि कानुनलाई भाँचेर होइन, तर कानुनलाई बङ्गाएर भए पनि हामीले कर्मचारीको काम गरेका छौँ। के भन्नु चाहनु भएको उहाँले, आज म भन्न चाहन्छु। पूर्वको सरकारले कर्मचारीहरूले पाउनुपर्ने एरियर 3वटा इन्स्टलमेन्टमा बाँड्ने नियम बनाउनु भएको थियो। सरकारी रेजुलेसन पास गर्नुभएको थियो, त्यो सरकारी कानुन भएको थियो अनि त्यही अन्तर्गत इन्स्टलमेन्टमा दिने सुरु भएको थियो। तर हाम्रो सरकारले आएर त्यो नोटिफिकेसनलाई बङ्गाएर, त्यो नोटिफिकेसनलाई छेडछानी गरेर हामीले इन्स्टलमेन्टमा होइन एकैचोटि दिने काम गर्यौँ। नोटिफिकेसनलाई हामीले राम्रो कामको लागि बङ्गाएका छौँ। धेरैजना सरकारी अफसरहरू एक्सटेन्सनको मारमा परेकोले गर्दा सेक्रेटरी नभई रिटायर भइरहेका थिए, जोहरू वास्तवमा सेक्रेटरी हुनुपर्ने थियो। उनीहरूको सर्भिसको सिनियरिटीले, उनीहरूको एजुकेसन क्वालिफिकेसनले, हरेक प्रकारको मापदण्डले, हरेक प्रकारको क्राइटेरियाले उनीहरू सेक्रेटरी हुनुपर्ने थियो। हाम्रो सरकार आएपछि हेऱ्यौँ, तर अगाडि जुन एक्सटेन्सन भएको थियो अनि हाम्रो सरकारमा आएर पनि जसको हातमा एक्सटेन्सनको कागज थियो उनीहरू त सेक्रेटरी भएर एक्सटेन्सनमा थिए, तर मुनिकाहरू जो सेक्रेटरी उनीहरू डिजर्भिङ क्यान्डिडेट थियो हरेक क्राइटेरियाबाट, तर उनीहरू सेक्रेटरी हुन नपाउँदै उनीहरू रिटायरमेन्ट हुँदै थिए। त्यस्ताहरूलाई सेक्रेटरी बनाउनको लागि हामीले कानुनलाई बङ्गायौँ। मुख्यमन्त्री महोदयले भन्न चाहेको यो हो। हामीले कसैलाई न्याय दिनको लागि कानुनसँग छेडछाड गर्यौँ होला, तर हामीले कसैलाई अन्याय गर्नको लागि होइनौँ। यो कुरा हामी यहाँहरू समक्ष बताउन चाहन्छौँ। कोभिड-19 को प्रकोपमा छौँ। लामो बोलेर यहाँहरूको समय हामी खेर पाल्न चाहन्नौँ। यो कोभिड-19 को यो पेन्डेमिकमा पनि सिक्किम सरकारले अन्य राज्यहरूले भन्दा सबैभन्दा सर्वोत्तम काम गरेको छ। यो छाती खोलेर शिर उच्च गरेर भन्न सक्ने कुरा हो हाम्रो निम्ति। यस कारणले गर्दा फेरि यो 3rd वेभमा भारतलाई निकै साह्रो परिरहेको छ। भारतको राजधानी लगायत मुख्य सहरहरू आज कोलाहल हाहाकारभित्र बाँचिरहेको छ।
त्यो स्थिति सिक्किममा आउन दिँदैनौँ हाम्रो सङ्कल्प हो। तर आउँदैन भन्न सक्दैनौँ, यो ग्लोबल पेन्डेमिक हो, केही पनि हुनसक्छ। त्यस कारणले गर्दा सम्पूर्ण जनता, सम्पूर्ण युवाहरू, सम्पूर्ण सरकारी कर्मचारीहरू यो अवस्थामा धेरै धेरै पहिलाको भन्दा बेसी जोगिएर बस्ने आह्वान गर्दै मेरो 2-4 शब्द यही राख्न चाहन्छु। तपाईँको केही प्रश्न छ भने हामी लिन्छौँ। थ्याङ्क यू। जुन कर्मचारीहरूलाई अफिसिएटिङको प्रमोसनको कुराहरू छ, तत्कालीन पूर्व ल कमिसनर आरके पात्राले जुन रेकमेन्डेसन दिनुभएको थियो कि अफिसिएटिङ प्रमोसन इज लिगल भ्यालिड र उहाँकै रिकमेन्डेसनको आधारमा यो सुरुवात भएको। अहिलेको अवस्थामा आएर त्यो रिकमेन्डेसन कतै गलत भएको महसुस भएको हो या त त्यो रिकमेन्डेसन चाहिँ वापस गर्न चाहन्छ सरकार? धन्यवाद, तपाईँले राम्रो सोध्नुभयो। तर यसलाई तपाईँको जवाब दिनुभन्दाखेरि अगाडि चाहिँ हामीले यसलाई राम्रोसँगले अध्ययन नगरिकन हामी यो सबै कुराहरूलाई अगाडि राखेर हामी यो कुरालाई विशेष हेरेर मात्र तपाईँहरूलाई पुरा जवाब दिन सक्छौँ। किनभने अहिले नै हामी तपाईँहरूलाई यो कुरालाई यो हो भनेर हामी भन्न सक्दैनौँ, किनभने हामी यो सबै कुराहरूलाई मसौदालाई अगाडि राखेर हामीले अध्ययन गरेर मात्रै यो कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ। तपाईँले आरके पात्राको नोटिफिकेसन के भन्नुभयो? अहिले त्यो स्टडी आरके पात्रा ल कमिसन हुँदाखेरि उहाँले चाहिँ रिकमेन्डेसन दिएको थियो, अनिस रिकमेन्डेसन अफिसिएटिङ प्रमोसन चाहिँ सुरु भएको त्यो त्यति बेलादेखि अनि अहिलेको आएर चाहिँ त्यो चाहिँ भ्यालिड छ छैन, अहिलेको सन्दर्भमा त्यो कतिको भ्यालिड हुन्छ त्यहाँ चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ विकृत गर्न सक्छ, त्यसलाई चाहिँ हटाउन चाहन्छ। ठिकै छ, मैले अघि यहाँ क्वेसन हेर्छु, उहाँले त्यसको एन्सर दिइहाल्नु भयो। ठिकै छ, म पनि बुझिराख्नुको लागि यसको गान्तोकमा भन्दा पनि हामी ग्रामीण स्तरमा अधिक मात्रामा देखिएको छ र यो सम्बन्धमा व्यवस्था परिवर्तनको जुन तपाईँले नारा मात्र व्यवहारमा पनि तपाईँले उतार्ने एउटा जुन चाहिँ पहल आरम्भ भएको छ, यसमा चाहिँ यो अब एउटा एक्ट चाहिन्छ भन्ने पनि हामी तपाईँको सुनिरहेको छ। यसमा मैले तपाईँलाई अघि भनिहालेँ, यो अभियान यहाँ रोकिने अभियान होइन। अघि नै वास्तवमा मैले कुरा सकेको छु, यो अभियान रोकिने अभियान होइन, यो जारी रहने अभियान हो। हामी यसको निम्ति एउटा मेकानिजम पनि तयारी गरिरहेका छौँ। सम्पूर्ण पत्रकार, किनभने तपाईँले पनि ठुलो जनताको प्रतिनिधित्व गरिरहनु भएको हुनुहुन्छ, अनि सम्पूर्ण जनताले हामीलाई साथ मात्रै दिनुहोस्। आउने दिनहरूमा जनताकै निम्ति हामी यस्ता कामहरू अझ सुचारू रूपले अघि गर्दै नै जानेछौँ। जुन चाहिँ अम्बेडकर जयन्तीमा सिएम साहबले भन्नुभयो होइन कि अब जुन चाहिँ एथोरिटिजहरू हुनुपर्ने भन्ने कुराहरू भन्नुभयो, तर हामीले कतिपय सेक्रेटरिजहरूलाई गएर सोद्धाखेरि उहाँले भन्नुभयो कि होम डिपार्टमेन्टबाट चाहिँ उहाँहरूलाई चाहिँ कुनै निमन्त्रण थिएन भन्ने कुराहरू पनि आए। अन्त यसको सिस्टमेटिकली एउटा हुनुपर्ने थियो भन्ने कुरा पनि सुन्यौँ। त्यसको बारेमा के भन्नुहुन्छ? सेन्ट्रल गभर्मेन्टको नोटिफिकेसन पनि हेर्नुहोस्, स्टेट गभर्मेन्टको नोटिफिकेसन पनि हेर्नुहोस्। पेन्डेमिक सिचुएसनमा स्पेसली इन्भिटेसन कार्डहरू बाँडिँदैन। झन् अहिले यो कति ठाउँ त अहिले सबै इन्भिटेसनहरू चलिरहेको छ र जुन पनि सेक्रेटरीहरूले चाहे जसैले पनि इन्भिटेसन थिएन भन्ने भन्छन्, त्यो उहाँहरूको एउटा एक्सक्युज माग्ने कोसिस मात्र हो। हामीलाई यहाँनिर कसैलाई ढाकछोप गर्नु केही छैन। त्यो एउटा नेसनल पर्व थियो, त्यहाँ उनीहरू स्वतः उपस्थित हुनुपर्ने थियो। यो स्पेसली यो कुरामा अलिकति एड गर्नु पऱ्यो। यो अम्बेडकर जयन्ती भनेको एउटा नेसनल फङ्सन प्लस स्टेट फङ्सन हो। अटोमेटिकली स्टेट फङ्सन अनि नेसनल फङ्सन भनेपछि डिपार्टमेन्टल हेड त्यहाँनिर जानु अनिवार्य हुन्छ एज पर प्रोटोकल, एज पर गाइडलाइन्स। र जसले उहाँहरूले त्यस्तो भन्नुभयो त्यो चाहिँ अब है, त्यो चाहिँ अब उहाँहरूलाई यो अब अज्ञान भएको या त एक्सक्युज जस्तो मात्रै होला। किन भन्दाखेरि अटोमेटिकली मैले भने नेसनल पर्व, राष्ट्रिय पर्व या त यो त स्टेट पर्व भएपछि त उहाँहरू अटोमेटिकली एज पर प्रोटोकल जानै पर्छ। म्याडम, सीएम साहबले भन्नुभयो कि मन्डे चाहिँ मोस्टली मन्डे हाफ अफ द डेमा चाहिँ कतिवटा कर्मचारी ढिलो फर्केर आउनुहुन्छ, हाफ डे जति बिताएर। सो एनी रिपोर्ट आज फर्स्ट मन्डे त्यसको बादमा आउँदाखेरि कि आज केही इम्प्रुभमेन्ट अर एनिथिङ केही पाउनु भएको थियो कि रिपोर्ट त्यस्तो? जहाँसम्म अहिले हामीले सिएम साहबको आह्वान पछिको हामीले अफिसको हालचाल हेरिरहेका छौँ। इम्प्रुभमेन्ट
अलिकति होइन धेरै राम्रो भएको छ अनि आज पनि एकदमै राम्रो भएको छ। कतिजना बाध्यतावश अलिकति ढिलो छिटो हुनसक्छ, जो एउटा कन्सिडर पनि भइहाल्ने कुरो हो, त्यसमा केही त्यस्तो कुरा छैन। तर इन्टेन्सनली अहिले कोही पनि ढिलो गरेका छैनन्, सबैले छिटो गइरहेका छन् अनि उनीहरूले आफ्नो कर्तव्य बोध गरिरहेका छन्। र जहाँसम्म इम्प्रुभमेन्टको कुरा गर्नुभयो, यसमा हामी चाहिँ यो अति नै एउटा सन्तोषजनक रहेको लागेको छ। सिएमले यो जुन चाहिँ पनि डिसिजन लिनुभएको छ इज भेरी वेलकमिङ होइन, अब यो राम्रो कुरा नै हो। तर तपाईँले यस्तो लाग्दैन कि यो चाहिँ कहीँ पनि गए कहीँ पनि सानो भएको जस्तो लाग्दैन, बिकज उहाँले त हाई लेभल ब्युरोक्राट्सहरूलाई अलिकति लाइनमा लिनु भएको, तर अल्टिमेटली उहाँहरूले त फेरि आफ्नो सबअर्डिनेट्स जो खटिखाने हार्डवर्किङ इम्प्लोइजहरू छ उहाँलाई टाइट गर्छ है। सो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि उहाँहरूलाई के भन्नु चाहनुहुन्छ? त्यसको लागि चाहिँ तपाईँहरूले अब एक्सन बोल्छ, त्यसको लागि तपाईँले जुन चिफ सेक्रेटरीबाट एक्सन भएको कागज जुन पाउनुभएको छ त्यसमा तपाईँले मुनिल्लो तलाको कर्मचारीहरू कोही देख्नुहुन्न। एडिसनल चिफ सेक्रेटरीमाथि कारवाही हुनु भनेको नट अ म्याटर अफ जोक। त्यस कारणले गर्दा यहीँबाट तपाईँले प्रष्ट थाहा पाउनुहुन्छ सरकारको इन्टेन्सन मुनिको कर्मचारीहरूलाई मात्र दबावमा हाल्ने होइन, तर माथिल्लो तहदेखि नै राम्रो काम होस् भन्ने छ। सर त्यस्तो खालको त्यो लिस्टहरू फेरि पनि आउने गर्छ अब कि एउटै मात्रै त्यो एक्जेम्पलरी राख्नु भएको हो कि फ्युचरमा पनि अझै इम्प्लोइजहरूको लिस्ट आउँछ? मैले अघि भनिहालेँ यो अभियान जारी नै हुन्छ।